नमस्ते विद्यार्थी साथीहरू, म राम रिमाल, तपाईहरु हुनुहुन्छ राम रिमाल युट्युब च्यानल। आज म पाठ 3 को थप विषयहरूलाई एकमुष्ट जोडेर यस पाठमा प्रस्तुत गर्न गइरहेको छु। हामी भौतिक रूपले कक्षामा उपस्थित भएर अध्ययन अध्यापन गर्न नसके तापनि यस्तै सोशल मिडिया मार्फत म तपाईहरुलाई सहयोग गर्ने वाचा स्वरूप यो नयाँ भिडियो लिएर आएको छु। र त आजको कक्षातर्फ लागौं। यस पाठको अन्तमा विद्यार्थीले निम्न कार्य गर्न सक्नुपर्छ: राष्ट्रिय दिवसको अर्थ बताउन, राष्ट्रिय दिवसको महत्त्वको बारेमा चर्चा गर्न, शहीदको अर्थ बताउन र शहीद दिवस मनाउनु पर्ने कारण भन्न, हाल प्रचलित राष्ट्रिय दिवस मनाउन तरिका विश्लेषण गर्ने र नेपालमा मनाइने राष्ट्रिय दिवसहरूको सूची तयार गर्न, राष्ट्रिय दिवसहरू मनाउने कार्यक्रमको योजना बनाउन आदि कुराहरू हामीले जान्नुपर्ने हुन्छ। यसै शीर्षकका पेरिफेरीमा रहेर हामीलाई एक्जाममा प्रश्नहरू पनि सोधिने गर्दछ। हाम्रा राष्ट्रिय दिवसहरू, आवर नेशनल डेज। राष्ट्रिय दिवस राष्ट्रका महत्त्वपूर्ण घटनाका दिनहरू हुन्। यी दिवसहरू हाम्रा चिनारी र गौरव गर्ने आधार हुन्। यी दिवसहरू राष्ट्रिय चाड हुन्। यी दिवसलाई दिवसको दिन मात्र नमनाइकन त्यसका मर्मलाई सदैव आत्मसात गर्न सके मात्र दिवस मनाउनुको सार्थकता रहन्छ। नेपालमा विभिन्न दिवसहरूलाई राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। तीमध्ये केही दिवसहरूलाई तल प्रस्तुत गरिएको छ। नेपालमा मनाइने केही राष्ट्रिय दिवसहरू: शहीद दिवस माघ 16 गते, प्रजातन्त्र दिवस फागुन 7 गते, गणतन्त्र दिवस जेठ 15 गते, 150 वर्ष, त्यो ब्राकेट हो है, 15 गते, बाल दिवस अन्तर्राष्ट्रिय बाल दिवस 14 सेप्टेम्बर, नेपालमा मनाइने बाल दिवस भाद्र 29 गते, शिक्षा दिवस सेप्टेम्बर 8 गते, अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8, संविधान दिवस असोज 3। शहीद दिवस प्रजातन्त्र र नागरिक अधिकार प्राप्तिका लागि गरिएको आन्दोलनमा शहादत प्राप्त गर्ने व्यक्तिलाई शहीद भनिन्छ। जसले देशको लागि केही गर्नको निमित्त आफ्नो जीवनदान गर्ने व्यक्तिहरूलाई शहीद भनिन्छ। राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि भएका प्रयासका अगुवाहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमाम, गंगालाल श्रेष्ठ, दशरथ चन्दलाई मृत्युदण्ड दिएको माघ 10 गतेदेखि 16 गतेसम्मको अवधिलाई शहीद सप्ताहका रूपमा मनाइन्छ। विभिन्न समयमा देशको भलाइको खातिर ज्यान उत्सर्ग गर्ने शहीदहरूको सम्मानमा काठमाडौँको शहीद गेट, हेटौडाको शहीद पार्क लगायत विभिन्न स्थानमा शालिग राखिएको छ। माघ 16 का दिन यो दिवस मनाइन्छ। विक्रम सम्वत 2046 र सोभन्दा अगाडिका समयमा पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गर्नेहरू र 2062-63 को जनआन्दोलन एवं गणतन्त्र अधिकार प्राप्तिको लडाईँमा शहादत प्राप्त गर्नेहरूलाई पनि त्यसै दिन सम्झिने गरिन्छ। शहीद परिवारका सदस्यलाई सम्मान गर्ने, शहीदले देखाएको बाटोमा हिँड्ने प्रेरणा लिने र शहीदको सपना पूरा गर्नेलाई शहीदप्रति सच्चा सम्मान हुन्छ। हामीले तस्बिरमा देखे अनुसार दशरथ चन्द अनि धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ अनि शुक्रराज शास्त्री। प्रजातन्त्र दिवस 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना भएको दिनको स्मरण गर्दै प्रजातन्त्र दिवस मनाइन्छ। गणतन्त्र दिवस प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाइन्छ। 2065 साल जेठ 15 गते तत्कालीन संविधान सभाको पहिलो बैठकले राजतन्त्रको विधिवत अन्त्य भएको र गणतन्त्र स्थापनाको घोषणा गरेको थियो। सोही दिनलाई हरेक वर्ष गणतन्त्र दिवसको रूपमा मनाइन्छ। बाल दिवस नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको दिन अर्थात् सन् 1990 सेप्टेम्बर 14 लाई आधार मानेर भाद्र 29 गते बाल दिवस मनाइन्छ। विद्यालय तथा समुदायमा बाल अधिकार सम्बन्धी चेतना जागरण, बाल र्याली, प्रवचन, खेलकुद आदि कार्यक्रम गरेर यो दिवस मनाउने प्रचलन छ। संविधान दिवस 2072 असोज 3 गते नेपालको संविधान जारी भएको दिनलाई संविधान दिवसको रूपमा मनाइन्छ। यसलाई अर्को पेजमा हेरौँला, हुन त हामीले यही पज गरेर हेर्दा पनि हुन्छ है। शिक्षा दिवस प्रत्येक वर्ष अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन अर्थात् सेप्टेम्बर 8 का दिन नेपालमा पनि शिक्षा दिवस मनाउने गरिन्छ। यस दिन शिक्षा क्षेत्रमा संलग्न विभिन्न व्यक्ति, संस्था र निकायलाई पुरस्कृत गरेर
प्रचलन छ। शिक्षा मन्त्रालय, विभिन्न विश्वविद्यालय र शिक्षण संस्थामा यस दिन विशेष रूपमा कार्यक्रम सञ्चालन गरिन्छ। अन्तर्राष्ट्रिय नारी दिवस महिलाहरूको सङ्घर्षबाट अधिकार स्थापित भएको दिनको सम्झना गर्दै प्रत्येक वर्ष मार्च 8 लाई अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाउने गरिन्छ। उक्त दिन सरकारी कार्यालयमा महिला कर्मचारीहरूलाई बिदा दिने प्रचलन छ। विभिन्न सङ्घ संस्थाले उक्त दिन विशेष कार्यक्रम गरेर मनाउने गर्छन्। संविधान दिवस 2072 साल असोज 3 गते नेपालमा संविधान जारी भएको दिनलाई आधार मानेर हरेक वर्ष असोज 3 गते संविधान दिवस मनाइन्छ। मजदुर दिवसलाई अन्तर्राष्ट्रिय श्रमिक दिवस वा मई दिवस भनिने गरिन्छ। लोकतन्त्र स्थापना पश्चात यस दिवसले व्यापकता पाउन थालेको छ। यस दिन सार्वजनिक बिदा समेत हुने हुँदा श्रममा संलग्न रहेका व्यक्ति तथा संस्थाहरूले मजदुरको हक हित र समृद्धिका लागि मजदुर दिवस मनाउने गर्छन्। यो दिवस मे 1 तारिकमा मनाइन्छ। नेपालमा मनाइने राष्ट्रिय दिवसहरू विद्यालयमा मनाउनका लागि कक्षा 10 को विद्यार्थीको सहयोग लिई कार्यक्रमहरू सञ्चालन गर्न, ती कार्यक्रमका लागि आवश्यक योजनाको तयारी गर। यस्तो एउटा हामीलाई प्रश्न सोध्न सकिन्छ, आफ्नो विद्यालयमा कुनै दिवस बनाउनको लागि एउटा दिवस मनाउने कार्यक्रमको नमुना तयार पार भनेर हामीलाई प्रश्न सोध्न सक्छ। त्यसको लागि हामीले निम्न अनुसारका खाकाहरू बनाउन सक्छौं। जस्तै राष्ट्रिय दिवस मनाउने कार्यक्रमको नमुना भनेर हामी शीर्षक राख्छौं। त्यसपछि कार्यक्रमको हेडिङ दिन्छौं, शीर्षक राष्ट्रिय दिवस भनेर, अनि कहिले गर्ने मिति लेख्छौं। मिति लेखेको ठाउँको अघिल्तिर मिति लेख्ने, समय लेख्ने, आयोजक समूहको जस्तै हामी यहाँ कक्षा 10 का विद्यार्थीलाई भनेका छन्, कक्षा 10 का विद्यार्थी समूह, उद्घोषक को बन्ने हो, उद्घोषकको नाम लेख्ने, सभा अध्यक्षको चयन। सभा अध्यक्ष कुनै पनि सभा सञ्चालन गर्नको लागि एउटा अध्यक्षको आवश्यकता पर्छ। त्यो अध्यक्ष चयन गर्न जस्तै विद्यालयको विभाग अध्यक्ष हुन सक्छ, हुन सक्छ, सहायक हुन सक्छ। विद्यालयमा गठित विभिन्न बाल क्लबहरू, विभिन्न अन्य क्लबहरू छन्, त्यसका प्रमुखहरूलाई राख्न सकिन्छ आदि कुराहरू। त्यस्तै गरेर त्यसपछि अतिथिको आसन ग्रहणको क्रम हुन्छ। सबैभन्दा पहिला प्रमुख अतिथिलाई आसन ग्रहण गर्ने, त्यसपछि विशिष्ट अतिथि र अन्यलाई यसरी क्रमशः हामी गर्ने, आसन ग्रहण गराउने कार्यक्रम सञ्चालन गर्ने। राष्ट्रिय गान तथा स्वागत गान, पहिला राष्ट्रिय गान, अझ आजभोलि त के चलन छ भने मौन धारणा गर्ने, राष्ट्रिय गानपछि मौन धारणा गर्ने, शहीदहरू ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारणा गर्ने परिपाटी पनि रहेको छ। त्यसपछि स्वागत गान, त्यसपछि स्वागत मन्तव्य, वेलकम स्पिच कसले दिन्छ त्यो व्यक्तिको नाम त्यहाँ लेख्ने, अनि कार्यक्रमको प्रस्तुति। त्यसपछि 1 2 3 4 गरेर 1 by 1 हामीले के गर्ने, कार्यक्रमहरू प्रस्तुत गर्ने। कार्यक्रमहरू प्रस्तुत भएर अन्त्य भइसकेपछि धन्यवाद ज्ञापन गर्ने। कुनै एकजना व्यक्तिको नाम लेख्ने, उसले धन्यवाद भाषण गर्छ, अनि सभा अध्यक्षबाट कार्यक्रम समापन गरिन्छ अन्तिममा, अनि कार्यक्रम समापन भइसकेपछि चियापान। यसरी हामी एउटा नमुनाको रूपमा यो खाका हामी तयार पार्न सक्छौं। हामीलाई यस्तो प्रश्न सोध्न सक्छ एक्जाममा, यसलाई ख्याल गर्ने। पाठ 4 केही शास्त्रीय नाचहरू, लोक तथा शास्त्रीय नृत्यको महत्व। देशको मौलिक संस्कृतिको संरक्षण र सम्वर्धनमा टेवा पुग्छ। व्यक्तिमा कला र सिपको विकास हुन्छ। शारीरिक र मानसिक सक्षमता विकास हुन्छ। सामाजिकरण र असल सामाजिक सम्बन्ध विकास गर्न मद्दत पुग्छ। आन्तरिक एवं बाह्य भ्रमणका अवसरहरू प्राप्त हुन्छ। मनोरञ्जनमा सहयोग पुग्छ। केही लोक तथा शास्त्रीय नृत्यहरू, धान नाच लिम्बू जातिमा प्रचलित छ। यो नाच हाट बजार, मेला पर्व, युवा युवतीबीच नाच गरिन्छ। घाटु नाच, यो गुरुङ, मगर र दुरा समुदायमा प्रचलित लोक नृत्य हो। यो नृत्य प्रत्येक वर्ष वसन्त पञ्चमीको दिन सुरु भई वैशाख पूर्णिमाको दिन समाप्त हुन्छ। यो नाच राजा परशुराम र रानी एम्मावती को कथामा आधारित छ। यस नाचमा राजस्वलो नभएकी कन्यालाई नचाउने चलन छ। चौलो नाच सुदूरपश्चिम क्षेत्रको पहाडी भेगमा कार्तिक महिनाको शुक्ल पक्षमा आयोजना गरिने यस नाचलाई चौलो वा चलो नाच पनि भनिन्छ। चण्डी नाच विशेष गरेर ढोलक र झ्याम्टा सहित चण्डी गीत गाउँदै यो नाच नाचिन्छ। विशेषतः राईहरूले उधौली र उमौली पर्वमा नाच्छन्। जटजटिनी नृत्य मिथिला क्षेत्रमा प्रचलित लोक गाथामा आधारित यो नृत्य श्रावण पूर्णिमादेखि भाद्र पूर्णिमासम्म आयोजना गरिन्छ। नाटक जट र नायिका जटिनी
को प्रेम कथामा आधारित यस लोकनृत्यमा सुख दुःखका बयान गरिएको हुन्छ। खडेरी परेको बेला इन्द्र देवतालाई खुसी पार्न यो नृत्य गरिएको लोकमान्यता छ। पुलकेशी नाच इन्द्र जात्राको समयमा किलागल काठमाडौँमा हुने यो नाच नेवार जातिका ज्यापु समुदायमा प्रचलित छ। यो सेतो हात्तीको सांकेतिक नाच हो। यो यहाँ तल अनावश्यक आएको छ, यसलाई केही पनि नगर्ने, यो केही पनि होइन है। नाच झर्रा नाच बाँसका कप्टेरालाई बाँसको कप्टेरालाई परस्पर बजाई त्यसको आवाजको तालमा नाचिने नाचलाई झर्रा नाच भनेर भनिन्छ। बाल नृत्य विभिन्न पर्व वा मौसममा कृष्ण चरित्र, रामचरित्र आदि धार्मिक आख्यानलाई आधारित मानी त्यसैको हावभाव सहित प्रस्तुत गरिने नृत्यलाई बाल नृत्य भनिन्छ। त्यसपछि सराय नाच यो नाच खुँडा, खुकुरी, तरबार आदि हतियार र लट्ठी हातमा लिई समूहमा लाम लागेर देवी देवताका मठ मन्दिरमा दशैंको अवसरमा नाचिन्छ। यो विशेष गरी गुल्मी, अर्घाखाँची, स्याङ्जा, बागलुङ, पाल्पा लगायतका क्षेत्रमा नाचिन्छ। झिझिया नृत्य यो पूर्व र मध्य तराई क्षेत्रका मैथिली समुदायमा प्रचलित नृत्य हो। यस नृत्यमा महिलाहरूले प्वाल पारेको माटोको घैँटोमा आगो बालेर त्यसलाई शिरमा राखी समूहमा नाच्ने काम गरिन्छ। कौरा नाच कौरा गीतको तालमा नाचिने यो नृत्य नेपालको पश्चिमी क्षेत्रमा नाचिन्छ। विशेषतः यो नृत्य मगर समुदायमा प्रचलित छ। कार्तिक नाच प्रत्येक वर्ष कार्तिक महिनामा प्रदर्शन गरिने हुनाले यसको नाम कार्तिक नाच रहन गएको। यो नाच सिद्धि नरसिंह मल्लको पालामा सुरु भएको थियो। मारुनी नाच नेपालको मध्य पहाडी भागमा बसोबास गर्ने मगर समुदायमा 12 महिना आयोजना गरिने यो नाच पुरुष पात्रहरूले नारीको वेशमा सामूहिक रूपमा नृत्य गर्ने गर्छन्। माडी खोले नाच यो नाच विशेष गरेर मध्य पश्चिम क्षेत्रमा नाचिन्छ। होप्चा नाच यो धनकुटामा 8 पहरिया राईहरूमा प्रचलित लोकनृत्य हो। देउडा नाच यो नाच मध्य पश्चिम र सुदूरपश्चिममा क्षेत्रमा नाचिन्छ। यो नाच गोलो घेरामा एक अर्काको कुम जोडेर नाच्ने गरिन्छ। सलहेस नाच पूर्वी तराईमा बसोबास गर्ने दुसात र मुसहर समुदायले आफ्नो इष्ट देवता सलहको पूजाको बेलामा यो नाच नाच्ने गर्छन्। रुद्राणी नाच यो नाच ललितपुरको खोकानामा रुद्राणी पूजाको अवसरमा नाचिन्छ। मन्धुब नाच किराँतहरूको मन्धुब आधारित यो नृत्य नेपालको पूर्वी पहाडी क्षेत्रमा प्रचलित छ। यसमा फेदाङवाले सांगीतिक भावमा मन्धुब भन्दै नाच्ने गर्छन्। चर्याय नृत्य मुख्यतः नेवार बस्तीमा प्रचलित यो नृत्य देवी देवताको अभिनय गर्दै नाचिन्छ। भैरव नृत्य भैरव देवताको रूप धारण गरेर नाचिने यो नृत्य देशभर प्रचलितमा रहेको पाइन्छ। सोरठी नृत्य यो नृत्य गुरुङ जातिको परम्परागत नृत्य हो। हनुमान नृत्य भगवान श्रीरामका सेना हनुमानको रूप धारण गरी नाचिने यो नृत्य बागलुङ, स्याङ्जा आदि क्षेत्रमा प्रचलित छ। चरित्र नृत्य पौराणिक कथाहरूमा रहेका विभिन्न पात्रहरूको अभिनय गरी नाचिने यो नृत्य तराई क्षेत्रमा बढी प्रचलित छ। ख्याली नाच ख्याली गतिमा आधारित भई नाचिने यो नाचलाई पाङदुरे नाच पनि भनिन्छ। तरबारे नाच यो नाच गन्धर्व जातिहरूको परम्परागत लोकनृत्य हो। सिङ्गारू नृत्य यो नृत्य नेपालको पश्चिम क्षेत्रमा प्रचलित छ। पञ्चबुद्ध नृत्य यो बुद्ध धर्म र परम्परामा आधारित नृत्य हो। लोप हुन लागेका लोक नृत्यहरूको संरक्षणका लागि के गर्न सकिन्छ? नृत्य प्रतिष्ठानहरू खोली नयाँ पिढीहरूलाई लोप उन्मुख नृत्यहरू सिकाउने, सरकारका लोप उन्मुख लोक तथा शास्त्रीय नृत्यको संरक्षणका लागि स्पष्ट नीति ल्याउने वा त्यसतर्फ ध्यान दिने, समय समयमा लोक तथा शास्त्रीय नृत्य प्रतियोगिताहरू सञ्चालन गरी स्रष्टाहरूलाई पुरस्कृत गर्ने, लोक तथा शास्त्रीय नृत्यको महत्त्वका बारेमा व्यापक प्रचार प्रसार गर्ने, विदेशी नृत्यहरूलाई निरुत्साहित गर्ने, स्थानीय चाडपर्व मेला उत्सवहरू हाम्रै लोक तथा शास्त्रीय नृत्यहरूलाई प्राथमिकता दिने आदि। राष्ट्रिय दिवसको आवश्यकता र महत्त्व आपसमा बन्धुत्व भावना विकास गर्ने, एक आपसमा राष्ट्रियताको भावना वा राष्ट्र प्रेम अभिवृद्धि गर्ने,
देशका विभिन्न तह र तबकामा रहेका व्यक्तिहरूलाई आफ्नो अधिकार र दायित्वको विषयमा सचेत गराउने, राज्यका विभिन्न सरकारवाला निकायहरूलाई ध्यानाकर्षण गराउने, भावी पुस्ताहरूलाई राष्ट्रिय दिवसको उद्देश्य, मर्म र भावनाको बारेमा जानकारी दिलाउने। अन्तर्राष्ट्रिय व्यक्तित्व, इन्टरनेसनल पर्सनालिटिज। संसारमा एक व्यक्तिको योगदानले जहाँसुकै रहेका अन्य व्यक्तिका लागि लाभ मिल्छ। एक व्यक्ति काम र अनुभवबाट संसारका अरू व्यक्तिलाई प्रेरणा र हौसला मिल्छ। यस पाठमा यस्तै विश्वका केही अनुकरणीय व्यक्तिहरूको बारेमा हामी जानकारी लिन्छौँ। अन्तर्राष्ट्रिय व्यक्तित्व भनेको त्यही नै हो, कुनै पनि व्यक्तिले गरेका कामहरूबाट त्यसको फाइदा विश्वका अन्य ठाउँमा पनि प्रभावित तुल्याउँछ भने त्यस्तो व्यक्तिलाई हामी अन्तर्राष्ट्रिय व्यक्तित्व भनेर भन्छौँ। हाम्रो पाठमा दिए अनुसार हामीले अन्तर्राष्ट्रिय व्यक्तित्वमा पढ्नुपर्ने मूलतः दुईटा दिएको छ, एउटा कैलाश सत्ययात्री, एउटा डाक्टर मार्टिन लुथर किङ भन्ने। त्यो अन्तर्गत हामी पहिला कैलाश सत्ययात्रीको बारेमा जाउँ। नाम कैलाश सत्ययात्री, जन्म 11 जनवरी 1954, विदिशा मध्य प्रदेश भारत, राष्ट्रियता भारतीय, शिक्षा विद्युतीय इन्जिनियरिङ, सम्राट अशोक प्रायोगिक संस्थानबाट, पहिचान बाल अधिकार र शिक्षाका लागि सक्रियता, धर्म हिन्दू। सत्ययार्थीलाई पाकिस्तानी बाल कार्यकर्ता मलाला युसुफजाईसँग सन् 2014 को नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरिएको थियो। कैलाश सत्ययात्रीको आडामा जुन बालिका तपाईहरुले देख्नु भएको छ, यी पाकिस्तानको बाल कार्यकर्ता मलाला युसुफजाई हुन्, जुनले के गरे पाकिस्तानमा यो बालिका शिक्षामा जोड दिने, महिला शिक्षा र बालिका शिक्षालाई जोड दिँदाखेरि त्यहाँका केही कट्टरपन्थीहरूले उनलाई गोली हानी हत्या गर्ने प्रयास गरेका थिए। भाग्यवश उनी बाँचेकी थिइन्। उनको तिनै योगदानले गर्दा उनलाई अन्तर्राष्ट्रिय शान्ति नोबेल पुरस्कार प्रदान गरिएको। कैलाश सत्ययात्री बाल बालिकाका लागि मायालु समाज सेवीको नाम हो। 11 जनवरी 1954 मा जन्मनुभएका कैलाश सत्ययात्री बाल बालिकाको अधिकार दिलाउने कटिबद्ध एक भारतीय मुलुक नागरिक हुनुहुन्छ। उहाँ संसारकै लागि बाल अधिकार कर्मी एवं बाल श्रम विरुद्ध लागिरहेका कार्यकर्ता हुनुहुन्छ। उहाँले बचपन बचाओ बाल्यकाल बचाऊ आन्दोलन मार्फत 1980 बाट 144 देशका 83,000 भन्दा बढी बाल बालिकाको अधिकार रक्षाका लागि काम गर्नुभएको छ। सत्ययार्थीको काम र सक्रियताले अन्तर्राष्ट्रिय श्रम संगठनको कन्भेन्सन नम्बर 182 को बाल श्रम निषेधको नारालाई चरियार्थ गरी संसारभरिका सरकारका लागि दिशा निर्देश पनि गरेको छ। काम सुरुमा उहाँले सन् 1980 मा भोपालको एक कलेजमा केही वर्षको शिक्षण अनुभव प्राप्त गर्नुभयो। त्यसपछि उहाँले बदुवा श्रम लिबरेसन फ्रन्ट स्थापना गरी सो संस्थाको महासचिव भई बाल्यकाल बचाऊ आन्दोलन थाल्नुभयो। बाल श्रम विरुद्धको ग्लोबल मार्च, अन्तर्राष्ट्रिय वकालत सम्बन्धी निकाय, अन्तर्राष्ट्रिय केन्द्र बाल श्रम र शिक्षा ICCLE भन्ने संस्था, शिक्षकका विश्वव्यापी ट्रेड युनियन आदि संस्थामा उहाँको संलग्नता रहेको थियो। उहाँ शिक्षाका लागि विश्व अभियानमा सुरुवातदेखि नै संलग्न भई यसका 4 संस्थापक मध्ये एक्सन एड, अक्सफाम र विश्व शिक्षामा समेत काम गर्नुभयो। पहिचान र सम्मान, सत्ययार्थी दक्षिण एसियामा बाल श्रमको प्रयोग बिना निर्मित गलैँचाहरूको पहिलो स्वैच्छिक लेबल गुड विल स्थापना गर्नुभयो। साथै त्यसको अनुगमन र प्रमाणीकरण प्रणालीको सुरुवात पनि गर्नुभयो। उपभोक्ता जागरुकता प्रवर्धन गर्न र संगठनको उद्देश्य तथा अन्तर्राष्ट्रिय अभियानको प्रचार गर्न युरोप र संयुक्त राज्य अमेरिकाको भ्रमण गर्नुभयो। यसबाट सत्ययार्थी मानव अधिकार, बाल श्रम, बाल कल्याण र परोपकार आदि मुद्दामा झन दरिलो बन्नुभयो। यसबाहेक उहाँले गरिबी, बेरोजगारी, निरक्षरता
जनसङ्ख्या वृद्धि र अन्य सामाजिक समस्या उजागर गर्दै यो विरुद्ध लड्न आह्वान गर्नुभयो। बालश्रम विरुद्धको आन्दोलनलाई सबैका लागि शिक्षाको पहुँच पुर्याउनका लागि उहाँले युनेस्को फास्ट ट्र्याक पहल, अन्तर्राष्ट्रिय श्रम अधिकार कोष र अन्तर्राष्ट्रिय कोको फाउन्डेसन आदि संस्थाका बोर्ड र समितिमा रही काम गर्नुभयो। उहाँले अहिले बालश्रम दासत्वको अन्तका लागि काम गरिरहनु भएको छ। सत्यार्थीलाई पाकिस्तानी बाल कार्यकर्ता मलाला युसुफजाईसँग सन् 2014 मा नोबेल शान्ति पुरस्कार सम्मानित गरिएको हो। उहाँहरूलाई बाल बालिका र युवाहरूको दमन विरुद्धमा सङ्घर्ष तथा बाल अधिकार र शिक्षाको लागि सेवा गरे बाबत नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। यसबाहेक उहाँ हार्वर्ड विश्वविद्यालयको वर्ष व्यक्तित्व 2015, लोकतन्त्र रक्षा पुरस्कार 2009, अमेरिका सुनको झण्डा पुरस्कार 1989, नेदरल्यान्ड द आचेनर अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 1994, जर्मनी आदि समेतबाट सम्मानित हुनुहुन्छ। नाम डाक्टर मार्टिन लुथर किङ, जन्म 1928 जनवरी 15 एटलान्टामा, राष्ट्रियता अमेरिकी, शिक्षा मोर हाउस कलेज र कोजर थियोलोजिकल धर्मशास्त्र सेमिनार एवं बोस्टन विश्वविद्यालयबाट पीएचडी को औपचारिक डिग्री लिएका थिए। पहिचान वर्ण विभेद विरोधी सङ्घर्षको अभियन्ता, धर्म क्रिस्चियन। अमेरिकामा आजभन्दा केही वर्ष अगाडि काला र गोराको बीचमा विभेदीकरण हुन्थ्यो, जुन सुसुप्त रूपमा अझै पनि रहेको छ। त्यसको के अरे विरोधी यी थिए। अहिंसात्मक ढङ्गले यिनले विरोध गरेका थिए। जुन काला जातिका व्यक्तिहरूले अहिले अमेरिकामा बसेर अधिकार पाएका छन्, त्यो अधिकार दिलाउनुमा अहम भूमिका खेलेका यिनी डाक्टर मार्टिन लुथर किङ थिए। मार्टिन नागरिक अधिकार कर्मी नेता हुन्। उनले अमेरिकाको स्वतन्त्र समानता र सम्मानका लागि सङ्घर्ष गरे। नागरिक आन्दोलनको पुरानो केन्द्र एटलान्टामा जन्मिए हुर्केका मार्टिन आफ्नो किशोर अवस्थादेखि नै सङ्घर्षमा होमिएका थिए। सन् 1929 जनवरी 15 मा एटलान्टामा जन्मिएका उनले मोर हाउस कलेज र कोजर थियोलोजिकल सेमिनार एवं बोस्टन विश्वविद्यालयबाट पीएचडी को औपचारिक डिग्री लिएका थिए। अध्ययनकै क्रममा उनी वर्ण भेद विरोधी सङ्घर्षमा पनि सहभागी हुन थालेका थिए। कालो र गोरो रङका आधारमा सबै कुरामा भेदभाव गरिने अमेरिकामा त्यतिखेर रङको आधारमा शिक्षामा पनि विभेद गरिन्थ्यो। वर्णभेद विरोधी सङ्घर्षको कारणले पछि त्यहाँको सर्वोच्च अदालतले सार्वजनिक शिक्षामा वर्णभेदको अन्त्य गर्ने फैसला सुनायो। फैसलापछि सन् 1955 मा देशभरि वर्णभेद विरोधी लहर उठ्यो। यसै क्रममा मोन्टगोमेरीमा सार्वजनिक यातायातमा गरिने विभेदको विरोधमा 381 दिन बस बहिष्कार सङ्घर्ष समेत भएको थियो। यसको नेतृत्व मार्टिन लुथरले नै गरेका थिए। उनले अमेरिकाको बर्मिङहम, अलास्का लगायत अन्य थुप्रै सहरहरूमा नागरिक अधिकार र आन्दोलन सञ्चालन गरेर ती आन्दोलनलाई नेतृत्व प्रदान गर्यो। अमेरिकी सरकारले गरेको पटक पटकको गिरफ्तारी, जेलनेल र यातनालाई झेल्दै उनले अगस्त 28, 1963 मा वाशिङटनमा एउटा ऐतिहासिक विरोध प्रदर्शनको आयोजना गरे। उक्त विरोध प्रदर्शनमा लाख नागरिक अधिकारवादी अमेरिकी जनताले उनको पक्षमा नामका चर्चित भाषण सुनेका थिए। यो एकछिन म यसलाई ब्याक गरेँ। यो टाइपिङ मिस्टेक भएछ। मिस्टेक होइन, फन्ट चेन्ज गर्न बिर्सिएछ। म यसलाई फन्ट चेन्ज गरिदिन्छु। उनको एउटा भाषण थियो, के गरे आई हेभ अ ड्रिम भन्ने भाषण सुनेका थिए। 1964 मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेपछि उनी विश्वभर नै चर्चित भए। तपाईहरुले आई हेभ अ ड्रिम भन्ने यो युट्युबमा भाषण सुन्न पनि सक्नुहुन्छ।
युट्युबमा सहज रूपमा उपलब्ध छ। मैले यहाँ भिडियो बनाएर हाल्ने प्रयास गरेको थिएँ, फेरि मलाई कपिराइटले गर्दाखेरि त्यो अनुमति मैले पाउन सकिनँ र मैले ती भिडियोहरू त्यहाँ राख्न सकिनँ। तसर्थ त्यसलाई तपाईहरू युट्युबबाट हेर्न सुन्न सक्नुहुन्छ। आई ह्याभ अ ड्रिम भन्ने नामको चर्चित भाषण सुनेका थिए। सन् 1964 मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेपछि उनी विश्वभर नै चर्चित भए। यसै क्रममा उनले अमेरिकी सरकारले प्रयोग गरिरहेको हरेक खालका हिंसाहरूको विरोध गर्न थाले। उनले अमेरिकी सरकारको त्यतिखेर भियतनामी जनतामाथि थोपरेको 1 दशकभन्दा लामो युद्धको विरोधमा सन् 1967 मा देखि आवाज उठाउन थाले। साथसाथै गरिब र मजदुरहरूको पक्षमा उनले आवाज बुलन्द पार्दै गए। उनले सम्पूर्ण गरिब जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य र जिउनका लागि आवश्यक काम र कामको उचित रकम पाउने नैतिक अधिकार छ भनी उद्घोष समेत गरे। उनको यो व्यवहार देखेर अमेरिकी सरकार मात्र नभई कुलक्स क्लान नामकका समूह र धनी कालाहरू समेत रिसाउन थाले। यी समूह तानाशाह हिटलरलाई पूजा गर्ने गोराहरू समूह थिए। अन्ततः उनीदेखि रिसाएका हिटलर समर्थक गोराहरूले सन् 1968 अप्रेल 3 का दिन सफाई मजदुरको हडतालमा सहभागी भएर फर्किरहेको बेला उनको गोली हानी हत्या गरे। अमेरिकामा मार्टिन लुथर किङको शहादतपछि पनि उनको सपनाको मृत्यु भएको छैन भन्ने ठान्छन्। डाक्टर लुथर किङले सामाजिक क्रान्तिको सपना देखेका थिए। उनले जातीय विभाजन र भेदभाव अन्त उत्पीडित कलाहरूले पनि गोराहरूलाई जतिकै सम्मान स्वतन्त्रता र सम्मान पाउने व्यवस्था सिर्जना र हिंसात्मक युद्धबाट मुक्तिका लागि आवाज उठाए। उनले अहिंसात्मक ढंगले एउटा नयाँ सामाजिक क्रान्तिको बिगुल फुके। सारा विश्वले अहिले पनि उनको कामको प्रशंसा गरिरहेको छ। फेरि मैले एकचोटि दोहोऱ्याएँ, हामीले यी कुराहरू सुन्न पढ्न हेर्नु पनि जान्नुपर्छ। मैले एकचोटि तपाईहरुलाई पुनः अनुरोध गरेँ, युट्युबमा गएर तपाईहरुले डाक्टर मार्टिन अथवा डाक्टर लोथार भनेर टाइप गर्दा नि हुन्छ, नभए के गरे वर्ल्ड फेमस स्पीच आई ह्याभ अ ड्रिम भनेर सर्च गरे, जुन नामले सर्च गरे पनि त्यहाँ आउँछ। त्यहाँबाट हामीले त्यो भाषण सुन्न सक्छौं। त्यो भाषण सुनेपछि हाम्रो आङ नै सिरिङ्ग हुन्छ, हाम्रा शरीरका रौँहरू ठाडा पर्छन्। त्यस्तो जोसिलो एकदम ओजस्वीपूर्ण भाषण छ। एकचोटि सबैले सुन्ने प्रयास गर्नु होला। विश्व बन्धुत्व। यो संसार सबैको आश्रय स्थल हो। यो हाम्रो साझा घर हो। जुन देशमा बसे पनि हामी पृथ्वीका बासिन्दा हौं। यो संसार एउटा परिवार हो। त्यसैले पृथ्वीमा रहेका सबै मानिस एउटै परिवारका सदस्य हौं। यो धारणा नै विश्व बन्धुत्व हो। जसरी परिवारमा एकजनाले दुःख दिएमा वा नोक्सान पुर्याएमा परिवारका सबै व्यक्तिले दुःख वा नोक्सान बिहोर्नुपर्छ, त्यसैगरी कुनै एक ठाउँका मानिसले पृथ्वीको नोक्सान पुर्यायो भने सबै ठाउँका मानिसहरूलाई यो नोक्सान बिहोर्नुपर्छ। यसको लागि हामी विश्व बन्धुत्वको भावना हाम्रो हृदयदेखि नै उठेर आएको हुन्छ। जातको नाममा, धर्मको नाममा, यो के गरे क्षेत्रको नाममा हामी एकाआफ्नो शत्रुता र वैमनस्यता गर्नु हुँदैन। किनभने अहिले विश्वका कतिपय मुलुकहरूले यस्ता के गरे जैविक हात हतियार र के गरे बायोलोजिकल हात हतियारहरू बनाइसकेका छन्, यो के गरे जसले विश्वलाई केही क्षणमा नै ध्वस्त पार्न सक्छ। यदि हामीले विश्व बन्धुत्व कायम गर्न सकेनौं भने त्यस्ता कुराहरू जहिले पनि विस्फोट हुन सक्छ। त्यसको लागि हामीले विश्व बन्धुत्वको कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। जैविक दृष्टिले त झन् मानिस मात्र होइन, पृथ्वीका सबै जीव परम्परा अन्तर सम्बन्धित भएको मानिन्छ। त्यसैले विश्वका सर्वश्रेष्ठ प्राणी मानिसले आफ्नो गतिविधि सञ्चालन गर्दा अन्य जीवहरूको जीवन पद्धतिलाई असर पुर्याउनु हुँदैन। जस्तै अहिले हामी के भन्छौं भने मानव भएर पनि हामी मानव जस्तो व्यवहार गर्न सकिरहेका छैनौं। हामी मानिसहरू मानिस हुँदाहुँदै, मानव हुँदाहुँदै हामी दानवीय व्यवहार देखाउन गइरहेका छौं। जस्तै मानव के गरे एउटा कुनै समुदायमा पालेको जनावर अर्को कुनै समुदायमा जान्छ भने उसको त्यो बोली, उसको त्यो कराउने शैली परिवर्तन हुन्छ र हुँदैन। उसले जन्मजात जे लिएर आएको हुन्छ, ऊ त्यही कुकुर जसरी यहाँ के गरे नेपालमा जसरी भुक्छ, अमेरिकामा त्यसरी भुक्छ, चीनमा जसरी भुक्छ, जापानमा त्यसरी भुक्छ, भारतमा जसरी भुक्छ, बंगलादेशमा त्यसरी नै भुक्छ। यो छैन कि कुकुर अर्को ठाउँमा गएपछि अर्कै तरिकाले भुकोस्। तर मानिस एउटा चेतनशील प्राणी हो। उसले
विश्वका हरेक प्रकारका भाषाहरू बोल्न सक्छ, अन्य क्रियाकलापहरू गर्न सक्छ। त्यो क्रियाकलापहरूले कसलाई कति नोक्सान पुर्यायो भनेर हामीले जान्न, बुझ्न, जाँच्न, परख्न सक्छौँ। त्यो कुराहरू हाम्रो विवेकमा रह्यो भने विश्व बन्धुत्व आफै कायम हुन्छ। आफ्ना आवश्यकता र चाहना पूरा गर्दा अरूको अस्तित्वलाई बिर्सिनु हुँदैन। यसमा अत्याधिक मूल्य पनि छ। हाम्रो वैदिक परम्परामा वसुदैव कुटुम्बकम को सूक्ति छ। यसले सारा मानिसहरूलाई एक अर्काको नातेदार हुन् र एक अर्कामा सम्बन्धित छन् भन्ने तथ्य उजागर गर्छ। त्यसैले सबै मिलेर बस्नुपर्छ, दुःख सुख बाँड्नुपर्छ र मिलेर बाँच्नुपर्छ। बसाई सराई, रोजगार, पर्यटन, वैदेशिक व्यापार, परम्परा, सहयोग आदि कारणले विदेशिनु मानिसको बाध्यता हो। मानिसहरू एउटै स्थानमा खुम्चिएर बस्न चाहँदैनन्। त्यसैले उनीहरू दुःख र कठिनाई छल्न पुरानो ठाउँ छोडेर नयाँ ठाउँमा पुगेका छन्। एउटै शहरमा पनि विभिन्न देशका नागरिक रहेका छन्। त्यसैले विश्व बन्धुत्व भावनाको महत्त्व बढेको छ। विश्वको एक कुनाबाट केही घण्टाको यात्रामा अर्को कुनामा पुग्न सकिन्छ। हिजो आज ठूला शहरहरूमा पारिवारिक वातावरण दिने गेस्ट हाउस, होमस्टे र मनोरञ्जन स्थलको चल्ती छ। यो गतिविधिलाई धार्मिक तथा जातीय कट्टरता हट्दै गएको छ। यही पाठसँग सम्बन्धित मैले फेरि अर्को तपाईँलाई एउटा सूचना दिएँ। जस्तै पब्लिक स्पिकर भन्ने गत वर्ष रमेश परसाईको एउटा यसमा पनि एकदम जोरदार भाषण छ। तपाईँहरूले त्यसलाई सुन्ने प्रयास गर्नु होला। युट्युबमा सहज रूपमा उपलब्ध छ। मैले यहाँ राखेको पनि थिएँ, मैले हेरेँ, सुने, तर त्यो मलाई यहाँ यो अनलाइन क्लासमा राख्दा त हुन्छ नै, तर के गरे युट्युबमा राख्दा मलाई कपिराइट लाग्ने भएको हुनाले मैले यहाँ राख्ने जमर्को गरिनँ। त्यसको लागि रमेश परसाईको पब्लिक स्पिकर च्याम्पियनमा गएर हेर्नु होला। त्यसमा उनको यो भाषण छ। त्यो पनि यो पाठसँग सान्दर्भिक छ। यो मैले भनेका दुईटा भाषणहरू अवश्य सुन्नु होला। एउटा डाक्टर मार्टिन लुथर किङको आई हेभ अ ड्रिम र रमेश परसाईको के अरे यो नेपाल स्पिकर च्याम्पियनसिप। अरू समुदाय वा व्यक्तिको पोसाक वा पहिरन लगाउन र चाडपर्वमा मेला आदि अवसरमा समावेश हुन मानिसहरू रमाउँछन्। यसरी घुलमिल भई सबैलाई आफ्नो ठान्ने भावना नै विश्व बन्धुत्वको भावना हो। विश्व बन्धुत्वले मात्र शान्ति स्थापना गर्न सक्छ। सबै धर्म, जात, क्षेत्र, अवस्था आदिलाई उच्च सम्मान प्रदर्शन गर्नु विश्व बन्धुत्वको सार हो। हामी सबै युद्ध र घृणाको दुनियाँबाट मुक्त हुन चाहन्छौँ भने एकले अर्कालाई बन्धु वा मित्र, नातेदार सम्झनुपर्छ। हरेक व्यक्तिले जाति, धर्म, भाषा र राष्ट्रको सीमाभन्दा माथि उठ्नुपर्छ। सबै धर्मले शान्तिको आधार गर्न सिकाउँछ र शिक्षाको उद्देश्य पनि त्यही हो। यो धर्मसँग सम्बन्धित अहिले हामी विशेष गरेर यो एसियाई मुलुकहरूमा अहिले धर्मले विशेष प्राथमिकता लिएको छ। जस्तै हाम्रै देश नेपालमा कतिपय धर्म परिवर्तन गरेका छन्। धर्म परिवर्तन स्वइच्छाले गर्ने हो, कसैको दबावले, कसैको प्रलोभनमा आएर गर्ने होइन। अहिले एउटा धर्म छोडेर अर्को धर्ममा लाग्यो भने रोजगार पाइन्छ, रोग मुक्ति पाइन्छ, के प्रलोभन दिएर मानिसहरू धर्म परिवर्तन गरिरहेका छन्। आफ्नो स्वइच्छाले धर्म परिवर्तन गर्न पाउनु उसको मौलिक र व्यक्तिगत स्वतन्त्रताभित्र पर्छ। तर कसैको कर काममा बल जबरजस्ती प्रलोभनमा परेर धर्म परिवर्तन गर्नु उचित होइन भन्न खोजेको है मैले। फेरि अहिले अन्यत्र नलिनु होला। असंघ राष्ट्रको संगठन नन एलायन्स मोमेन्ट NAM ले पनि विश्व बन्धुत्वलाई आफ्नो निर्देशक सिद्धान्त बनाएको छ। सार्क, आसियाना, युरोपियन युनियन, कमनवेल्थ राष्ट्रहरू आदिको निर्माण पनि विश्व बन्धुत्वको अभिवृद्धि गर्न भएका प्रयासहरू हुन्। त्यसैले हामी सबैले सार्वभौम विश्व परिवारको कल्पना गर्नुपर्छ। संवादको थालनी, विविधताको स्वीकारोक्ति, आध्यात्मिकताको जागृति र आत्माको स्वच्छताबाट नै सारा संसार एउटा परिवार हुन सक्छ। एक देशले अर्को देशप्रति एक व्यक्तिले अर्को व्यक्तिप्रति प्रेम, सद्भाव र सहयोग गरे मात्र विश्व बन्धुत्व बढ्छ। आफू सम्मान भए पनि अरूको गरिबीले व्यक्तिमा खिन्नता पैदा हुन्छ। यो मानवीय स्वभाव हो।
मानव जातिमा पर्ने पीडा, भय, महामारी, गरिबी आदिबाट उन्मुक्ति पाउन संसारका मानिसमा समानुभूति र सहयोग हुनुपर्छ। यही समानुभूति र सहयोगबाट विश्व बन्धुत्व बढ्छ, मानव जीवन आनन्दमय हुन्छ। जातीय विभेद, संकुचित राष्ट्रवादका आधारमा गरिने असहिष्णुताले विश्व बन्धुत्वको भावना कमजोर हुन्छ। त्यसैले व्यक्तिले अहमवादलाई त्यागी मानव जातको समृद्धि र सुखी जीवनका लागि काम गर्नुपर्छ। यसैबाट शान्ति छाउँछ। अतः विश्वमा शान्ति कायम गर्न विश्व बन्धुत्वलाई अपरिहार्य छ। यसबाट नै विश्व एकता बलियो हुन्छ। जब सबै मानिस विश्व बन्धुत्वको भावना हुन्छन्, त्यहाँ द्वन्द्व हुँदैन र शान्ति कायम हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ। ज्येष्ठ नागरिक प्रतिको हाम्रो दायित्व, अब्लिगेशन्स फर सिनियर सिटिजन। हामीले चित्रमा देखे अनुसार नै हामीले यहाँ व्याख्या गर्ने हो। अहिले हाम्रो समुदायमा यो हाई सोसाइटीमा विशेष गरेर आफू चाहिँ के गरे लग्जरियस लाइफ, आरामदायी जीवन बिताउँछन् र आफ्ना वृद्ध भएका अभिभावकहरूलाई वृद्ध आश्रममा लिएर गएर छोड्ने चलन हामी कहाँ अहिले धेरै मात्रामा देखिएको छ। झन् विशेष गरेर विकसित मुलुकहरूमा यो झन् बढिरहेको हामी देख्न सक्छौँ। यसको लागि हामीसँग एउटा नैतिकता भन्ने नैतिक शिक्षा रहनु एकदम आवश्यक छ। आरोप प्रत्यारोपले होइन कि अघि नै हामीले विगतको पाठमा पढे जस्तै बन्धुत्व, विश्व बन्धुत्व र बन्धुत्व, इमानदारीता, नैतिकता रह्यो भने हामी यी कुराबाट उजागर हुन सक्छौँ। ज्येष्ठ नागरिकहरू हाम्रो समाज निर्माणकर्ता मात्र नभई सामाजिक तथा सांस्कृतिक ज्ञान, मूल्य, मान्यता र परम्पराका धरोहर हुनुहुन्छ। उहाँहरूले आफ्नो जीवनमा प्रशस्त उतार चढाव भोगिसक्नु भएको छ। उहाँहरूसँग अथाह अनुभव र ज्ञानको भण्डार छ। हामीले ज्येष्ठ नागरिकमा रहेका ज्ञान र अनुभवको भण्डारलाई सदुपयोग गर्न सक्नुपर्छ। केही ज्येष्ठले आफ्नो अनुभव र क्षमता अनुसार काममा सक्रिय रहेर परिवार, समाज र राष्ट्रलाई योगदान दिइरहेका छन्। तिमीले पनि आमा बाबुका अनुभव र समाजप्रतिको योगदानबाट धेरै कुरा सिक्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिकको विशेष हेरचाह गर्नु राज्यको कर्तव्य हो। यस्तो कार्य राज्यको सामाजिक र नैतिक जिम्मेवारीभित्र पर्छ। समाजले पनि आफ्ना ज्येष्ठ नागरिकलाई सहानुभूति र आदरपूर्वक सेवा दिनुपर्छ। नेपालमा ज्येष्ठ नागरिकको सेवाका लागि सामाजिक संस्थाहरूको सञ्जाल कार्यरत छ। राष्ट्रिय विकासमा सहायक भूमिका खेल्ने र सार्वजनिक चासोको क्षेत्रमा संरक्षण एवं सार्वजनिक हित सुरक्षित राख्ने यस्ता संस्थाहरूले ज्येष्ठ नागरिकका चासोको क्षेत्रमा सहयोगको हात बढाउँछन् र बढाउन सक्छन्। यस्ता सामाजिक संगठनहरूले प्रशस्त सुविधा भएका शहरी क्षेत्रमा बढी ध्यान दिएका छन्, तर सामाजिक सहायताको सबैभन्दा बढी जरुरत ग्रामीण क्षेत्रमा बस्नेहरूलाई छ। राजधानी, ठूला शहर अस्तित्वमा रहेका धेरै संस्थाहरू सेवा ग्रामीण क्षेत्रमा पहुँचभन्दा बाहिर छन्। यसलाई राज्यले प्राथमिकताका आधारमा व्यवस्थापन गर्नुपर्छ। तिमीले पनि यस्ता संस्थाहरूको भूमिका र योगदानलाई बुझेर सामाजिक कार्यमा लाग्न सक्छौ। शरीरमा बल कम हुने, अल्छी लाग्ने, सरसफाइमा कम चासो वा जाँगर हुने, असन्तुष्टि व्यक्त गर्ने स्वभाव हुने आदि कारणले वृद्ध मानिसहरूलाई कसैले हेला गर्छन्। पश्चिममा जीवन शैलीको प्रभाव, व्यस्तता, आर्थिक अभाव, पुश्तैनी दूरी, एकल परिवारको चाहना आदि कारणले कतिपय ज्येष्ठ नागरिक घर परिवारबाटै अपहेलित भइरहेका छन्। परिणामतः कतिपयले राज्यले उपलब्ध गराएको सेवा सुविधा पनि लिन सकिरहेका छैनन्। हेर त कस्तो विडम्बना। हुन त सरकारले ज्येष्ठ नागरिकको हकहितका लागि संविधान र ऐन कानूनमा विशेष व्यवस्था गरेको छ। संविधानमा पनि रोजगार तथा सामाजिक सुरक्षा सम्बन्धी हकमा वृद्धि, अपाङ्ग, अशक्त र असहाय नागरिकलाई कानूनमा व्यवस्था भए बमोजिम सामाजिक सुरक्षाको हक हुने भनिएको छ। त्यस्तै राज्यका नीतिहरूमा राज्यले असहाय, वृद्धि, अपाङ्ग, अशक्त, संरक्षण र उन्नतिको लागि सामाजिक सुरक्षाको विशेष व्यवस्था गर्ने नीति अवलम्बन गर्ने उल्लेख छ। वृद्ध तथा अशक्तलाई कानूनमा व्यवस्था गरी भत्ता दिने नीति अवलम्बन गर्ने भनिएको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐनले पनि आफ्नो आर्थिक
हैसियत तथा इज्जत अनुसार पालन पोषण तथा हेरचाह गर्नु परिवारको प्रत्येक सदस्यको कर्तव्य हुने व्यवस्था गरेको छ। त्यसमा आफ्नो अंश लिएर परिवारबाट अलग बसेका वा बस्न चाहेका अवस्थामा बाहेक निजले चाहेको परिवारको सदस्यले आफ्नो साथमा राखी पालन पोषण गर्नुपर्नेछ भनिएको छ। कसैले ज्येष्ठ नागरिकको इच्छा विपरीत परिवारबाट अलग राख्न वा अलग बस्न बाध्य गराउनु हुँदैन। ज्येष्ठ नागरिकलाई पालन पोषण गर्ने परिवारको सदस्यको आर्थिक अवस्था कमजोर भएमा परिवारको अन्य सदस्यले आफूसँग नराखेको भए तापनि पालन पोषण तथा हेरचाहको व्यवस्था गर्नुपर्ने व्यवस्था छ। ज्येष्ठ नागरिकको चल अचल सम्पत्ति प्रयोग वा उपयोग गर्ने परिवारको कुनै सदस्य नातेदार वा हकवालाले निजलाई आफूसँग राखी पालन पोषण तथा हेरचाह गर्नुपर्ने नियम पनि छ। कति राम्रा र सुन्दर छन् नियम कानुनहरू। नियम कानुन भएका सबै कुरा कार्यान्वयन भए कति जाति हुने थियो। सार्वजनिक सवारी साधनमा सार्वजनिक कार्य स्वास्थ्य सेवा धार्मिक तथा सार्वजनिक स्थलमा ज्येष्ठ नागरिकलाई आवश्यक सेवा सुविधा र सहयोग प्रदान गराउनु सबैको कर्तव्य। यस्ता पक्षमा राज्यले गरेका वचनबद्धतालाई सबैले पालना गरे वृद्धहरूले दुखी हुनु पर्दैन थियो होला। तर आजभोलि हामी देख्छौँ सार्वजनिक यातायातमा वृद्धलाई अपाङ्गलाई भनेर सिट छुट्याएको हुन्छ। त्यहाँ के गरे भुस्तिग्रिय व्यक्तिहरू बसेर यात्रा गरिरहेका छन्, वृद्धहरू झुन्डेर यात्रा गरिरहेका छन्। न त्यहाँ खलासी बोल्न सक्छ, न त्यो बस्ने मान्छेले आफ्नै नैतिकता प्रयोग गरेर सिट छोड्न सक्छ। यस्ता धेरै कुराहरू छन्। हुन त कुनै नियम कानुन आफैमा के अरे अभद्र हुँदैन, नराम्रो हुँदैन। हरेक नियम कानुनहरू राम्रा हुन्छन्, तर त्यसलाई पालन गर्ने व्यक्तिहरू सही हुन पर्यो। ज्येष्ठ नागरिकका हैसियत तथा इज्जत अनुसार नेपालमा 5 वर्षको हेरचाह गर्ने प्रत्येक सदस्य कर्तव्य हुनु। यो हामीले अघि नै हामीले पढिसक्यौँ। यसलाई स्क्रिन पज गरेर पढ्नु होला भन्ने अनुरोध गर्दा म अगाडि बढेँ। यसरी हाम्रो यो पाठ यहाँ सकियो। यो पाठ सधैँको भन्दा अलिकति लामो हुन गएकोले म यसलाई क्षमा याचना गर्न चाहन्छु र आजको अनलाइन क्लासलाई म यहीँ समाप्त गर्दै बिदा हुन्छु। ओके, बाई बाई, वी विल मिट इन नेक्स्ट भिडियो।